यस कार्यक्रमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। नमस्कार, उद्यमी संवाद टेलिभिजन कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विशाल गैरे। बागमती प्रदेश सरकार, उद्योग पर्यटन वन तथा वार्ता मन्त्रालयले नेपाल उद्योग परिसङ्घ र विशाल मिडिया ग्रुपसँगको सहकार्यमा नेपाल टेलिभिजनका लागि यो कार्यक्रम तयार पारेको हो। उद्यमशीलताका विभिन्न विषय, प्रसङ्ग र सन्दर्भसँग जोडिएर संवाद हुने यो कार्यक्रमको आजको श्रृङ्खलामा हामीले कोभिड-19ले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव, उद्यमी व्यवसायका चुनौती समस्या, निर्यातजन्य उद्यमको वर्तमान अवस्था र यसको भावी मार्गचित्र र सँगसँगै सरकारले बजेट मार्फत सम्बोधन गर्न खोजेको विषय के हुन्, यिनै विषयको पेरिफेरीमा आजको संवाद केन्द्रित रहनेछ। र आजको संवादको लागि हामीसँग हुनुहुन्छ बागमती प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वार्ता मन्त्री माननीय सरेश नेपालज्यू। त्यसगरी हामीसँग निर्यात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष एवं गण्डकी प्रदेश सभाका माननीय सांसद रामबहादुर गुरुङज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसगरी हामीसँग विगत 3 दशकदेखि औद्योगिक क्षेत्रमा क्रियाशील वरिष्ठ उद्यमी, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, उद्योगतर्फको उपाध्यक्ष पनि हुनुहुन्छ दिनेश श्रेष्ठज्यू, उहाँ पनि आजको संवादमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात दिनेश श्रेष्ठज्यूबाटै गर्न चाहन्छु। कोभिड-19को सङ्क्रमणबाट बिस्तारै सामान्यतर्फ फर्कँदै गर्दा आज हामी यो संवाद गर्दैछौँ। कोभिड-19ले समग्र नेपालको उद्योग धन्दा व्यवसायको कस्तो अवस्थामा छ, तथ्यहरू डाटाहरूले के भन्छ? होइन, यस्तो छ, हेर्नुहोस्, हामी बिस्तारै राम्रोतिर गइरहेको अवस्था पटक्कै छैन। पहिलो जुन लहर आयो त्यसपछि हामी अलिकति तङ्ग्रिनलाई अलिकति लागेको अवस्था के थियो। फेरि यो दोस्रो लहरले गर्दाखेरि सबै व्यवसायहरू निकै अप्ठ्यारो अवस्थामा, निकै पीडित अवस्थामा छन्। अहिलेको तथ्याङ्कको हिसाबले हेर्दाखेरि हामीले त्यो अध्ययनहरू गरिरहेछौँ। करिब 70% उद्योग व्यवसायहरू अहिले यो कोरोनाको प्रभावबाट प्रभावित भएको अवस्था छ। केही व्यवसायहरूले यो बिचमा पनि राम्रो गरेका छन्, तर जुन व्यवसाय कारोबारबाट देखिन्छ उनीहरूलाई हेरेर समग्रमा यो जम्मै ठिक छ नि भन्नु चाहिँ नि अवस्था छैन। र अहिले पनि डर र त्रासमै हामीहरू बाँचेको अवस्था छ। र यो देशमा के छ त भन्दाखेरि सबभन्दा ठुलो प्रभाव भनेकै निजी क्षेत्रलाई पर्दो रहेछ हामीलाई अनुभव भएअनुसार। किनभने कुनसुकै घटना घट्यो, बाढी पीडित भयो, केही भयो भनेदेखि पनि सरकारी कर्मचारी भन्नुहोस्, जागिरमा बस्ने भन्नुहोस्, उहाँहरूलाई त कहीँ न कहीँबाट रिसोर्स व्यवस्था हुँदो रहेछ, आम्दानी हुँदो रहेछ। अब त्यस्तै व्यवसायहरूको लागि चाहिँ नि तपाईँको अब बैङ्कको ब्याज तिर्नै पर्यो, अनि दिन गएपछि त त्यो ब्याज बढ्दै जाने, कारोबार नभए पनि त्यस्तै कर्मचारीहरूलाई तिर्नै पर्यो, अनि तल वो भाडाहरू तिर्नै पर्यो। यो स्थायी खर्चले गर्दाखेरि धेरै व्यवसायहरू, विशेष गरेर साना मझौला लघु व्यवसायहरू विस्थापित हुनुपर्ने अवस्था छ। ती साना व्यवसायहरू भनेको जो 25 लाखको हाराहारीमा अहिले हामीले आकलन गरेका छौँ, ती व्यवसायहरू 15 लाख जति त सरकारको उसमै दर्ता भएका छन्। उनीहरू व्यवसाय गर्ने भनेको मझौला साना लघु उद्यमीहरू जुन हुन्छन् उहाँहरूको भनेको वर्किङ क्यापिटल पुँजी बढीमा, एउटा चिया पसलको बढीमा 20 दिनको लागि वर्किङ क्यापिटल हुन्छ, अरू होइन भने 1 महिनाभन्दा बढ्ता चालु पुँजी हुन्छ। म यो सँगै जोड्न चाहन्छु, जस्तो सङ्घीय सरकारले जेठको 15 गते बजेट ल्यायो, हजुर, प्रदेश सरकारहरूले असारको 1 गते बजेट ल्याए, र सँगसँगै स्थानीय तहहरूले पनि असारको 9 गते 10 गते 11 गते त्यही फेरिमा अधिकांश स्थानीय तहहरूले बजेट ल्याएका छन्। यी बजेटमा निजी क्षेत्र सन्तोष मान्नुपर्ने या निजी क्षेत्रले उठाएका एजेन्डाहरू सम्बोधन भएका छन्?
होइन बजेटले नीतिगत रूपमा जुन नीति ल्याएको छ हामी त्यसलाई सकारात्मक रूपमै ल्याएको छौँ, तर त्यो नीति कार्यान्वयनमा आउनको लागि अझै थुप्रै यो प्राविधिक कठिनाइहरू हुँदो रहेछ। भनेपछि हामीले हाम्रो उत्पादनलाई राम्रो प्रस्तुति गर्न सकेका छैन भनेपछि त्यो यस्तो नीतिले गर्दा कार्यान्वयन प्रक्रियामा समस्या छ। कार्यान्वयन र नीतिले चाहिँ नि समस्या छ। त्यो हामीले कर्मचारी जो तलब खाएर तब बिहान हुने बित्तिकै हाजिर गरेपछि तलब पाउँछ, उनीहरूलाई बुझाउनलाई गाह्रो हुने रहेछ, बुझाउन नसक्छ। म तपाईँकोमा फेरि आउँछु। म माननीय रामबहादुर गुरुङज्यूतर्फ जान चाहन्छु। निर्यात क्षेत्रको धेरै विषयहरू तपाईँले राष्ट्र ब्याङ्कमा गभर्नरज्यूलाई भेटेर अर्थमन्त्रीज्यूलाई भेटेर धेरै कुराहरू यो बजेटमा सम्बोधनको लागि मौद्रिक नीतिमा सम्बोधनको लागि पनि लबिङ गरिरहनु भएको थियो। कति विषयहरू समेटिए यो बजेटमा? म यही जिज्ञासा मेट्न चाहन्छु। यो कोभिड-19ले गर्दा इतिहासमै संसारैभरि अर्थतन्त्र प्रभावित भयो। हजुर, त्योभित्र दिनेशजीले भने जस्तो कर्मचारीले तलब पाउने र थाई कर्मचारीले सबैले आर्मी पुलिस सबैले पाउने, निजी क्षेत्रले सिङ्गो चाहिँ नि अर्थतन्त्रको जिम्मेवारी पनि लिनुपर्ने। त्यस कारणले आज इतिहासमा चाहिँ नि यो संसारैभरि सबैभन्दा प्रभावित अर्थतन्त्रमा व्यवसायमा परेको छ। व्यवसायको पछाडि के छ त भन्दाखेरि सिङ्गो मुलुकको अर्थतन्त्र चलमान गर्ने उद्योग व्यवसाय हो। हजुर, राजस्व तिर्ने व्यवसाय नै हो। तर त्यस कारणले 1 अर्बभन्दा बढी निकासी भइरहेको थियो। अहिले पहिलो चरणको लकडाउन पछाडि अथवा कोभिड पछाडि दोस्रो चरणको पहिलो चरण त हामीले बुझेन भन्ने पनि मिल्थ्यो। दोस्रो चरणको चाहिँ लकडाउन दोस्रो चरणको कोभिडलाई किन हामीले रोक्न सकेनौँ त? यो कसको कारण हो भन्ने कुरा चाहिँ नि यो चाहिँ नि सरकारले नै यसको विश्लेषण गर्ने हो। त्यस कारणले यो सरकारको पछिको कुरा भएकाले मैले चाहिँ यो कुरा राखेन। हजुर, र चाइनाको अर्थतन्त्रको विकास निर्यातले भएको छ र नेपालको चाहिँ नि अर्थतन्त्रको विकास हामी निजी क्षेत्रले चाहिँ नि जस्तै पस्पिनो व्यवसाय गर्ला, कार्पेट व्यवसाय गर्ला, जस्तै मिनरल वाटरको व्यवसाय गर्ला, तर सिङ्गो चाहिँ नि निर्यातको चाहिँ नि विज्ञान टिम चाहिँ नि सरकार पक्षमा नि भएन, निजी क्षेत्रमा नि भएन। त्यस कारणले हामीले निर्यात गर्ने प्रमुख मुलुकहरू संसारका सबैभन्दा विकसित मुलुकहरू जस्तै चाइनामा गएर चाहिँ हामीले किन सिक्न सकेनौँ? त्यहाँको विज्ञहरूसँग किन हामीले अध्ययन सरकारले गर्न सकेन? यो चाहिँ नि एउटा दुःख लागेको कुरा छ। हजुर, हामी सम्भावना भएको छौँ। जस्तै यो कोभिड-19 को पेरिफेरीमा पनि निर्यातजन्य उद्यमको अवस्था चाहिँ कस्तो रहन गयो? यसमा केही निर्यातजन्य उद्योगको अवस्था निर्यातमा चाहिँ हामीले लकडाउनको कारणले काम त चलाउनै पाएन। सरकारले नै लकडाउन भएर कुनै पनि उद्योग धन्दा र 25 जनाभन्दा बढी भेला सम्मेलनै गर्न नपाउने, एक अर्को ठाउँबाट अर्को ठाउँमा जान नपाउने भन्ने बित्तिकै त्यो स्वतः चाहिँ नि व्यवसाय त बन्द भयो। हजुर, त्यो कारणले त्यो कुरामा त अब यो जस्तो यो कोभिड-19बाट प्रभावित भएका क्षेत्रहरू जस्तो पर्यटन क्षेत्र भयो, निर्यात क्षेत्र भयो, लगायतको क्षेत्रलाई यो अलिकति सहुलियत दिने भनेर सरकारले राष्ट्र ब्याङ्कले भनिरहेछ। यो कस्तो खालको कार्यक्रम हो? तपाईँले केही यसको महसुस गर्न पाउनु भएको छ? हामीले गत सालमा निर्यात गर्ने मात्रै नभइकन नेपालमा जति पनि उत्पादन क्षेत्र छ, कृषि क्षेत्र होस्, वन्यजन्तु, जडीबुटी हो, हरेक उत्पादन क्षेत्रलाई चाहिँ नि आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई वृद्धि गर्नको लागि सरकारसँग हामीले पूर्ण कर्जको लागि 2 खर्ब रुपियाँ मागेको थियौँ हामीले। तर 1 खर्ब रुपियाँ चाहिँ सम्बोधन भयो। तर पनि त्यो चाहिँ नि प्राविधिक कठिनाइहरू भयो कारणले सबैले पाउन सकेन भन्ने साथीहरूको गुनासो छ व्यवसायहरूको। त्यस कारणले त्यसलाई अलिकति व्यवस्थित गर्नलाई र आउने अब यो पहिलोको कोभिडले भन्दा दोस्रो चरणको यो लहरले चाहिँ नि अझै बढी प्रभावित भएको छ। त्यस कारणले 3 वर्षको लागि सरकारले 1% 3%सम्म पूर्ण कर्ज अथवा सहुलियत कर्जमा ऋण प्रवाह गरिदियो भने नेपालको चाहिँ उद्योगी व्यवसायहरू चाहिँ बच्ने थियो। उद्योग व्यवसाय रहेन भने राजस्व पनि तिर्न सक्दैन, तपाईँको रोजगार पनि हुँदैन। त्यस कारण मेरुदण्डको रूपमा खम्बाको रूपमा उठ्ने भने व्यवसाय हो। त्यस कारण यसलाई बचाउने पहिलो प्राथमिकता सरकारको पनि हो। हस्, धन्यवाद दिन चाहन्छु। म फेरि आउँछु तपाईँसँग। म माननीय उद्योग मन्त्रीज्यूतर्फ आउन चाहन्छु। 2 जना निजी क्षेत्रको तर्फबाट उहाँहरूले अलिकति बजेटमा सम्बोधन केही कुराहरू भएको तर कार्यान्वयन प्रक्रिया र नीतिगत रूपमा चाहिँ सम्बोधन हुने र सुनिश्चित हुने अवस्था नबनेसम्म चाहिँ यो ढुक्क भइहाल्ने चाहिँ अवस्था छैन भन्नुभयो।
अब तपाईँ बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको सिनियर नेता पनि हुनुहुन्छ। यसपालिको समग्र बजेट, प्रदेशको बजेट र सङ्घ लगायतको बजेट चाहिँ कस्तो रहेर निजी क्षेत्रले यसबाट के लाभ लिन सक्छन्? सङ्घीय सरकारले बजेट ल्याएर यो राष्ट्रिय समस्यालाई नि उद्योग व्यापारको क्षेत्रमा कोरोना महामारीको नकारात्मक असर र त्यसले चाहिँ उद्योग व्यवसायीहरूको आर्थिक जीवनमा उनीहरूको उद्योग व्यवसाय सञ्चालनको क्षेत्रमा पारेको नकारात्मक प्रभावलाई सम्बोधन गर्न मूलत यसको प्रमुख जिम्मेवारी चाहिँ सङ्घीय सरकारको थियो र उसले केही कुराहरू ल्याएको छ। यद्यपि त्यो सबै कुरा पर्याप्त नहुनु पनि स्वाभाविक हो, किनभने निजी क्षेत्रले अहिले पनि भन्नुभयो झन्डै 70% होइन निजी क्षेत्रको आर्थिक चाहिँ क्रियाकलापमा गम्भीर खाले नोक्सानी पुर्याएको छ। राज्यले आफूले लिनुपर्ने होइन आफूलाई आउने जे छ त्यसमा छुट दिने एक। दोस्रो कुरो उहाँहरूलाई चाहिँ अब जस्तो हाम्रो प्रदेश सरकारले चाहिँ प्रविधि हस्तान्तरणबाट होइन उहाँहरूको अब विभिन्न उपकरणहरू उहाँहरूको कारखानाहरू विभिन्न व्यवसायहरूमा प्रयोग हुने उपकरणहरूलाई अनुदान दिने भनेर हामीले 3 करोड 20 लाख रुपियाँ, यद्यपि त्यो ठुलो होइन तैपनि त्यस्तो साह्रै ठुलो मर्कामा परेका व्यवसायहरू उद्योगीहरूको पहिचान गरेर उपकरणहरू चाहिँ दिने एउटा यो भयो। अर्को चाहिँ करहरू दस्तुरहरू जरिवाना आदि इत्यादि नवीकरण शुल्कहरूमा छुट दिने। अर्को कुरो चाहिँ यो चाहिँ उहाँहरूलाई आर्थिक क्रियाकलापमा बढी अवसरहरू सिर्जना गर्ने वातावरण बनाउने। हाम्रो बागमती प्रदेश सरकारले पनि अरू विभिन्न ढङ्गले हाम्रा सरकारी क्रियाकलापहरू नीति आर्थिक नीति बजेटसँग सम्बन्धित जे जति कुराहरू छन् त्यो चाहिँ अहिले कोभिडको महामारी केन्द्रितमै छ। हस्, म दिनेश श्रेष्ठज्यूतर्फ जान चाहन्छु। अघि पनि मैले भने विगत 3 दशक भनौँ अझै बढी भनौँ लगभग 40 वर्ष जति यो उद्योग व्यवसायको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। झन्डै 2 दशक त नेपाल उद्योग वाणिज्य महासङ्घको यात्रा पनि तय गर्नुभयो। जस्तो अब पछिल्लो समय यो गएको वर्ष भनौँ यो नेपाल उद्योग वाणिज्य महासङ्घको नयाँ नवनिर्वाचित टिम आइसकेपछि यो भिजन पेपरको रूपमा चाहिँ यो नेपालको इकोनोमीलाई अहिलेको अङ्कबाट अझै अर्को अङ्कमा पुर्याउने बढोत्तरी गर्ने भनेर केही अर्थतन्त्रलाई रिभाइभ गर्ने अथवा अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउने केही एजेन्डाहरू महासङ्घले अगाडि सारेको थियो। म ती एजेन्डाको विषयमा जान्न चाहन्छु। अनि त्यो हामीले अहिले उद्योग वाणिज्य महासङ्घले आगामी 10 वर्षसम्म सरकारले कस्तो रणनीति लिनु पर्ला भन्ने विषयमै केन्द्रित रहेर हामीले अध्ययन गराएर विज्ञहरूबाटै तयार पारिएको हो। त्यसमा जस्तो अब कोभिडबाट अर्थतन्त्रलाई कसरी उकास्ने, के कारणले कोभिडले चाहिँ नि या उकास्नको लागि बाधा भइरहेछन् त भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण एउटा कुरो छ भनेदेखि 4 लाख रोजगार हामी सिर्जना वर्षेनी कसरी गर्न सकिन्छ र मेन 3टा कुरो यो आयातलाई प्रतिस्थापन कसरी गर्न सकिन्छ। यो 3टा लक्ष्य हो। त्यो लक्ष्य लिनको लागि के काम गर्नुपर्छ, राज्यले सहयोग गरिदिनुपर्छ भन्ने हो। आखिरमा अघि मन्त्रीज्यूले भन्नुभएको जस्तै राज्यले दिने भनेको जनतालाई राहत दिने भनेको करकै माध्यमबाट हो। अहिले त प्रविधि यति बनिसकेको छ, फर्म नवीकरण गर्नको लागि नवीकरण शुल्क छुट गरिदिनु पर्यो या नवीकरण गरिदिनु पर्यो भनेपछि हामी प्रदेशमा धेरै अब 7 प्रदेशमा 7वटै प्रदेश हाम्रो पनि उद्योग वाणिज्य सङ्घहरू छन्, उनीहरूले रिक्वेस्ट गर्यो तर कुनै प्रदेशले त्यसलाई एड्रेस गर्यो, कुनैले गरेन। हेर्नुहोस् है, बैंकमा लोन नवीकरण गर्न सकेन, कतिले बैंकमा पेनाल ब्याज लगाइदियो। नदेखिने गरिकन खर्चलाई कम कसरी गर्न सकिन्छ। हामीले केही कुरो भनेपछि त्यो कुरोको सम्बोधन 24 घण्टाभित्र हुन्छ। सेवाग्राही हामी के चाहन्छौँ भने यो बत्ती बाल्ने त्यहाँ तुपिन्छ, सेवाग्राहीलाई सेवा चाहेपछि त्यो बत्ती यसो स्विच थिच्ने बित्तिकै बत्ती बल्नु पर्यो। सरकारका हामीले केही चिठी गएपछि यो तिमीलाई हुँदैन भने हुँदैन भनिदिनुहोस्, हुन्छ भनेदेखि दिइदिनुहोस्। हाम्रो निवेदन त्यो हो। उद्योग वाणिज्य महासङ्घको हकमा अहिले हामीले सबभन्दा बढी काम गरिरहेको नीतिगत रूपमा ऐन कानुनमा के समस्या छन् अहिले सबै कुरा अनलाइनमा दिन सकिन्छ। हामीले एउटा फर्म अनलाइनबाट भरेर पठायो भने हामी फेसलेस, कन्ट्याक्टलेस
र मानवीय यो जुन नभइकनै हामी सेवा राज्यले दिन सक्ने सेवा दियोस् भन्न चाहेको। यो सानो सानो कुरोहरूलाई चाहिँ नि एड्रेस होस् भन्ने हाम्रो हस्, फेरि आउँछु। म रामबहादुर गुरुङज्यूतर्फ आउन चाहन्छु। अब म दुईवटा एङ्गलबाट तपाईँसँग कुरा गर्छु। एउटा, तपाईँ आफै पोलिसी बनाउने ठाउँमा हुनुहुन्छ, गण्डकी प्रदेश सभाको सदस्य हुनुहुन्छ, तनहुँ जिल्लाबाट प्रदेश सभामा प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। विगत 2 दशकदेखि तपाईँ विभिन्न कार्पेटदेखि गार्मेन्टदेखि अन्य निर्यातजन्य उद्यममा पनि उद्यम गरिरहनु भएको छ र त्यही उद्यम गरेकै कारणले गर्दा अहिले समग्र निर्यात गर्ने व्यवसायको छाता सङ्गठन निर्यात व्यवसाय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यो बजेट आउने, नीति कार्यक्रम आउने, प्राइभेट सेक्टरले चाहिँ सरकारलाई लबिङ पनि गर्ने, कार्यान्वयन पनि तपाईँको चाहिँ शब्दमा भनौँ न नीति कार्यक्रम बजेटमा पनि आउने, तर कार्यान्वयन चाहिँ नहुने। तपाईँ अब त्यो कार्यान्वयन गर्ने बडीमा पनि हुनुहुन्छ। अब के समस्या हो खास ठ्याक्कै तपाईँको चाहिँ यो के मेकानिजम छ? यो फेरि कस्तो छ भने यो अहिले हामी जुन विषय संवाद गर्दैछौँ यो आजको 2 वर्ष 3 वर्षको समस्या होइन। यो चाहिँ 10औं वर्षदेखि 20औं वर्षदेखि यस्तै खालका गुनासाहरू, अघि दिनेश श्रेष्ठजीले पनि भन्नुभयो, यस्तै समस्याहरू आइरहन्छन्। किन यस्तो समस्या आउँछ मान्यज्यू? निर्यात भन्ने शब्द नै सरकारलाई मन परे थिएन कि जस्तो लाग्छ। अनि अहिले आएर हामी निर्यात व्यवसाय महासङ्घ खोलेपछि सरकारले के भन्छ भने हामीलाई बलियो आधार भयो भनेर सरकारले पोजिटिभ कुरा गर्यो। त्यो कारणले हामीलाई जो निर्यात व्यवसाय महासङ्घले उठाएको कुराहरूमा धेरै सम्बोधन भएछ। हजुर। र हामीले 5 वर्षमा कति रोजगार दिने त भन्दाखेरि हामीले 30 लाखभन्दा बढी रोजगार दिनुपर्छ भनेर हाम्रो लक्ष्य छ। त्यसको लक्ष्यमा सरकारको कति कन्ट्रिब्युट हो त, सरकारले कति गर्छ भने सरकारको हेर्नु बाँकी छ। हामीले आज काम गर्ने मान्छे नपाएर हामी टाइममा निर्यात गर्नु पाएको छैनौँ, हामी उत्पादन गर्नु पाएको छैनौँ। त्यसकारणले सरकारले अब सिपमूलक तालिम दिएर निर्यात गर्ने चाहिँ व्यवसायलाई कसरी एक्सपोर्ट गर्ने, कसरी उत्पादन गर्ने भनेर व्यवसाय तालिम दिनु पर्यो। हामीले कृषि पढेको हुन्छ, सचिव हुन्छ, उसले गृह मन्त्रालय चलाइरहेको हुन्छ। र ऊ एउटा के स्वास्थ्यमा पढेको हुन्छ, ऊ चाहिँ नि के अरे लोकसेवा पास गरेको हुन्छ, ऊ भोलि अर्थ मन्त्री भएर बसिरहेको हुन्छ। यसमा जोड्न चाहन्छु मान्यज्यू, जस्तो जस्टिफाई हुन सक्यो। तपाईँले यस्तो भन्दै गर्दा राजनीतिज्ञहरूले के भन्नुहुन्छ भने नि, अब हुन त हाम्रो मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, अब यो मन्त्री भनेको त म्यानेजमेन्ट गर्ने, भिजन दिने, यसरी जानुपर्छ भनेर गाइड गर्ने निकाय हो। काम गर्ने भनेको त कर्मचारी प्रशासनले हो। त्यो भएको कारणले गर्दा राजनीतिक नेतृत्वमा यदि भिजन छ भनेपछि अरूको विषय विज्ञता हुन्छ। तर राजनीति गर्ने मान्छे त समग्र होलिस्टिक डेभलपमेन्टको एप्रोचमा सबै क्षेत्रमा नलेज राख्नुपर्छ र नेतृत्व गर्न सक्ने हुनुपर्छ। त्यसैले गर्दा पनि विषय विज्ञता नेपालमा नभएको हो कि? यसो सुन्नु, तपाईँले भनेको कुरा ठिक हो, तर के हो भने मन्त्रीले सिग्नेचर त सचिवले उठाउने हो, सहसचिवले सचिव लेभलमा खड्दारले गर्ने हो। त्यो लेभलमा हामी 10 वर्षपछि निर्यातमा चाहिँ नि यो देशको 60 लाख मान्छेलाई काम दिन निर्यात व्यवसायले गर्छ र देशको उत्पादनलाई बढीभन्दा बढी गुणस्तरीय उत्पादन गर्छ र आयातलाई चाहिँ प्रतिस्थापन गरेर हामीलाई बढी वस्तु संसारैभरि चाहिँ पुर्याउँछ। हस्, म हाम्रो बागमती प्रदेश सरकारका मन्त्रीज्यूतर्फ आउन चाहन्छु। जस्तो हामी जुन प्रदेशमा बसेर अहिले संवाद गर्दैछौँ यो बागमती प्रदेशभित्र, यही भित्र नेपालको राजधानी काठमाडौँ पनि पर्छ र नेपालका सबैभन्दा धेरै उद्योगी व्यवसायी साना ठुला मझौला उद्योगीहरू यहीँ हुनुहुन्छ। सबै काठमाडौँ, भक्तपुर, ललितपुर, हाम्रो चितवन हेरौँ, हेटौडा हेरौँ, सिन्धुली हेरौँ, दोलखा, काभ्रे हेरौँ, यी सबै जिल्लाहरू एउटा भौगोलिक हिसाबले पनि तपाईँको अनुकूल छ, अलि मौसमका हिसाबले भनौँ धेरै हिसाबले अनुकूल छ र ठुला उद्योगीहरू राष्ट्रिय आयमा महत्त्वपूर्ण योगदान गर्ने उद्योगी व्यवसायहरू अघि हाम्रो दिनेश सरले भन्नुभयो कि ठुला उद्योगीहरूको पनि जमघट छ। निजी क्षेत्रले सधैँ यस्तै विषय उठाइरहेको हुन्छ कि हामी चाहिँ हाम्रा मागहरू चाहिँ वर्षौँदेखि एउटै प्रकारका छन् तर कार्यान्वयन प्रक्रियामा चाहिँ समस्या देखिन्छ भन्छ। अब हजुर मन्त्रीको रूपमा चाहिँ धेरै समय भएको छैन आएको, तर अर्थ समितिको सभापतिको हिसाबले त यो उद्योग व्यवसाय वाणिज्यलाई नजिकबाट बुझ्नु भएको छ। यो केनिर समस्या रहेछ यो खास कार्यान्वयन प्रक्रियामा चाहिँ यो बजेटको अथवा उद्योगीले विषय उठाएका कि त उद्योगीले उठाएका विषय नाजायज जुन गलत हुन् ती पुरा गर्न सकिँदैन भन्नु पऱ्यो प्रश्न। यो जायज हुनु भने जायज हुनु पनि भन्ने, मिठो कुरा पनि गर्ने हो, ठिक हो तपाईँले भनेको पनि भन्ने, तर कार्यान्वयन नहुने किन? अहिले निजी क्षेत्रले उठाएका जे जस्ता कुराहरू छन् त्यो कुरा एकदमै जायज छन्। त्यो यसमा हामीले राज्यको तर्फबाट, राज्यका निकायहरूको तर्फबाट निजी क्षेत्रका मुद्दाहरूलाई सम्बोधन गर्न
अधिकांश त नसकेकै हो होइन, यसमा कुनै ऊ भएन। अघि मान्यज्यूले भन्नुभयो अब राजनीतिक तहमा समस्या छैन होइन। अब त्यो त्यो तपाईँले भन्नुभयो भिजन बोकेको नेतृत्व भयो भनेदेखि त्यसलाई कार्यान्वयन गर्ने प्रणाली संयन्त्र बलियो भयो भने हामीले यी समस्याहरूलाई हल गर्न सक्छौँ भन्ने हामीलाई त्यो लागिरहेछ। त अहिले चाहिँ मैले दुई किसिमका समस्याहरू अलिक बढी देखाएको छु। एउटा के छ भने उद्योगमा चाहिँ निजी क्षेत्र हामीले पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ नि, हाम्रो राज्य संयन्त्रमा रहेका मान्छेहरूको सोच कस्तो छ भने उद्योगपतिलाई देख्ने बित्तिकै यो चाहिँ राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो है, यसले धेरै राम्रोसँग उद्योग चलाइदियो भने रोजगारी धेरै सिर्जना गर्छ, राष्ट्रिय आय वृद्धि गर्छ, वैदेशिक होइन अब आम्दानी पनि बढ्छ। यो सबैले चाहिँ यो राष्ट्रलाई समृद्ध बनाउनको निम्ति निजी क्षेत्रको योगदान चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ र यो हाम्रो सहयोगी हो, यो हाम्रो साझेदार हो, हाम्रो समुन्नतिको हाम्रो समृद्धिको होइन यो निजी क्षेत्र साझेदार हो भन्ने कुरा सबैभन्दा पहिला राज्यका विभिन्न संयन्त्रमा बसेका मान्छेले स्पष्ट बुझ्नु पर्यो होइन। यो निजी क्षेत्र चाहिँ खालि पैसा कमाउने, हामीलाई चाहिँ कर नतिर्ने, छल्ने होइन, करमा बदमासी गर्ने, हामी चाहिँ यिनीहरूलाई नियन्त्रण गर्ने शक्ति हौँ होइन। यिनीहरू चाहिँ हामीलाई जसरी हुन्छ थुत्ने हुन् भन्ने ढङ्गको जुन भ्रम अहिले त्यस्तो खाले सोच छ नि होइन, त्यो हामी जानेर नजानेर पनि व्यापारबाट त्यस्तो देखिरहेछौँ। र यसैले यस्तो कुरामा पब्लिक प्राइभेट पार्टनरसिप भने जस्तो पब्लिक र प्राइभेट सेक्टरको साझेदारी होइन भूमिका चाहिँ बढाउनु पर्ने एउटा यो छ। अर्को कुरो चाहिँ के देखिरहेको छु मैले भने अधिकार चाहिँ हाम्रो सङ्घले ज्यादै खिच्ने के। अब जस्तो प्रदेश को म जुन मन्त्रालयको जिम्मेवारीमा छु, मैले 4-5 अरब वार्षिक बजेट त्यहाँ परिचालन गर्छु। त मैले 4-5 अरब वार्षिक बजेट परिचालन गर्छु भने मेरो प्रदेशको औद्योगिक क्षेत्र हुनु पर्दैन। उद्योगको व्यवस्थापन गर्ने त सङ्घीय सरकारको अधिकारको सूचीमा त कोही पनि छैन, तैपनि उद्योग सबै सङ्घले कब्जा गरेर। अनि मैले के गर्छु त्यो 4-5 करोड भन्यो भने साना साना घरेलु उद्योग होइन, साना तालिमहरू यस्तैमा म अधिकांश खर्च गर्छु, त्यसले ठोस परिणाम दिँदैन। रोजगारीको राम्रो क्षेत्र त्यसले होइन सिर्जना गर्न सक्दैन, त्यसले निर्यातमूलक अनि उद्योगहरूको प्रवर्धन गर्न सक्दैन। र मैले सरकार सङ्घीय सरकारलाई पनि बार के आग्रह गरेको छु भने तपाईँहरूले रुग्ण उद्योगमध्ये केही चाहिँ प्रत्येकलाई ह्यान्डओभर गरिदिनु होइन, चुपचाप होइन एउटा त्यत्रो लगानी गरेर बनेको छ नि हाम्रो होइन, केही औद्योगिक क्षेत्र प्रदेशलाई दिनुहोस्, त्यसले कसरी चलाउँछ हेर्नुहोस्, त्यसको क्षमता विकास गर्ने एउटा अवसर पनि हो। केन्द्रले यो सबै कब्जा गर्छु, स्थानीयले के पनि गर्न सक्दैन, यो प्रदेशले केही गर्न सक्दैन, यो जम्मै गर्ने हामी हो भन्ने जुन खालि अब प्रदेशलाई दिएको के छ भने घरेलु उद्योग क्या छ होइन। घरेलु उद्योग भने साना उद्योग, घरेलु उद्योग अनि त्यो साना उद्योग र घरेलु उद्योगमा प्रदेशले जतिसुकै लगानी गरे पनि ठुलो परिवर्तन त देखिने सम्भावना त होला, त्यसको आफ्नो ठाउँमा महत्त्व छ। तर त्यसले मुलुकलाई चाहिँ हुन्छ नि ठुलो आर्थिक परिवर्तन गर्नको निम्ति त्यो काम गर्न सक्दैन। र संविधानमै लेखिएको होइन यो उद्योगलाई चाहिँ उद्योगको व्यवस्थापन अधिकार प्रदेशलाई दिनुपर्छ। यो सङ्घीय सरकार या सङ्घीय संरचनामा भएका निकायहरूले केन्द्रीकृत मानसिकता हटाउनु पर्यो र अधिकारको न्यायोचित बाँडफाँड हुनु पर्यो। किन यहाँ जरुरी छ भने उद्योगमा निजी क्षेत्र आउनै पर्छ। निजी क्षेत्रसँग स्थानीय तहले जति भेटघाट गर्न सक्छ नि, जति उहाँहरूको मनसाय बुझ्न सक्छ नि होइन, त्यो कुरो सिंहदरबारमा बस्ने मान्छेहरू सबै बुझ्छ भन्ने छ। प्रत्येकले जति बुझ्न सक्छ, उहाँहरूसँग जति निकट हुनसक्छ, जति साझा दृष्टिकोणबाट काम गर्न सक्छ, त्यो माथि त गाह्रो हुन्छ नि, उसले गर्न सक्दैन। त्यही कारणले संविधान त्यो राखेको, तर संविधानमा त राख्यो त नि व्यवहारमा त्यो छैन होइन। र यसैले गर्दा बरु रुग्ण उद्योगलाई ऋणी बनाएर राख्ने होइन। र अनि औद्योगिक क्षेत्र अस्तव्यस्त छन्, पञ्चायती कालमा बनेका पूर्वाधारहरूमा कुनै पनि चेन्ज भएको औद्योगिक क्षेत्रमा देखिँदैन, मैले हेरेको छु केही होइन। अब त्यहाँ माफियाहरूकै कतिपय ठाउँमा जग्गामा कब्जा छ हेर्नु। मैले यो किन भन्नु भने उद्योग व्यवसाय सञ्चालन गर्ने मान्छेले ठाउँ पाएको छैन
तर औद्योगिक क्षेत्रका जमिनहरू सबै चाहिँ झाडी र वन भयो भनेको छ होइन। वन विकास योजना लागू गर्ने हो कि उद्योग त्यहाँ खोल्ने हो भन्ने कुरै चाहिँ होइन अन्यहरूमा मैले देखेँ भनेपछि यो समस्या म एउटा मन्त्रालयको जिम्मेवार मन्त्री भएको नाताले पनि सत्य कुरा के बोल्नुपर्छ भने हामीसँग उद्योगको संस्कृति होइन उद्योगलाई हेर्ने दृष्टिकोण सोच र रोजगारी सिर्जना गर्ने र मुलुकको अर्थतन्त्रलाई होइन जीवन्त बनाउने होइन झन् कोभिड जस्ता महामारीहरूसँग फेस गरिरहेका निजी क्षेत्रलाई राहत दिने यी सबै कुराका अनगिन्ती सम्भावना छन्। त्यो सम्भावनालाई चिन्न पर्यो होइन। 2-4 हजारको कर छुटले मात्रै होइन निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन दिन्छ भन्ने कुरो भन्दा पनि समग्र वातावरणमा होइन निजी क्षेत्रलाई उत्प्रेरित गरेर लिएर उद्यमी मैत्री वातावरण बनाउनु पर्यो पहिला। हस्, म यही प्रश्न हाम्रो उसलाई रामबहादुर गुरुङज्यूलाई गर्न चाहन्छु। जस्तो यो अधिकारको बाँडफाँडको कुरा, तपाईँ गण्डकी प्रदेशको सांसद हुनुहुन्छ, उहाँ हाम्रो बागमती प्रदेश सभाको सांसद मन्त्री पनि हुनुहुन्छ। यो सङ्घीय सरकारले अथवा सङ्घीय संरचनामा हामीले जसरी संहिता कार्यान्वयन गर्दाखेरि 3 तहका संरचना भन्यौँ, स्थानीय तहको एउटा अधिकारको कुरा, मध्यम स्तरको सङ्घ र स्थानीयलाई चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ प्रदेश सरकारको कुरा, सङ्घीय सरकारले ठुला आयोजनाहरू ठुला परियोजना हेर्ने, राष्ट्रिय गौरवको आयोजना हेर्ने भन्यौँ। यसमा केही समस्या छ के देख्नुहुन्छ मान्यज्यू? 2072 को संविधानले हजुर त्यो सङ्घीय सरकारमा बस्नेहरूले पढ्नु पऱ्यो, पहिलो कुरो अध्ययन गर्नु पऱ्यो, हामीले व्याख्या गर्नु। त्यो संविधानले चाहिँ उल्लेख गरेको छ तपाईँले गौरवको ठुला एक देश र अर्को देशको समझदारी गर्ने, एउटा प्रदेशबाट अर्को प्रदेश गरेर समन्वय गर्ने, त्यो भूमिका केन्द्रीय सरकारको। र केन्द्रीय सरकारले के गर्यो भने गाउँपालिकामा पनि गएर हस्तक्षेप गर्ने, नगरपालिकामा गएर 2 लाख नै बजेट हालिदिने, यो चाहिँ नि कुनै पनि जनताले चाहिँ नि मान्य सर्वमान्य चाहिँ छैन। अहिले मैले देखेको बजेट लास्ट इयर हेर्नुहोस् 50 लाख रुपियाँ 2 लाख के अरे 3-4 लाख रुपियाँ दिएर कहाँ हुन्छ? एउटा वडा कार्यालय दिने काम यो गर्नु किन हस्तक्षेप गर्ने? के काम नपाएर भन्नु पऱ्यो? के सङ्घीय सरकारै कोल्याप्स गर्नु पऱ्यो? किन प्रदेश सरकार र चाहिँ स्थानीय सरकार कोल्याप्स गर्नु पऱ्यो? होइन भने मन्त्रीजीले भनेको कुरा ठिक हो, किन जिम्मेवारी दिनु पऱ्यो नि त? तिनै तहका सरकारलाई अधिकार सम्पन्न बनाउनु, केन्द्रीय सरकारले अभिभावकको भूमिका निर्वाह गर्नु पऱ्यो। हस्, धन्यवाद दिन चाहन्छु। म दिनेश श्रेष्ठज्यूतर्फ जान चाहन्छु। हामी समस्याकै कुरा गरिरहेछौँ, यसैको पेरिफेरीमा जवाफको अपेक्षा गर्छु। अहिले नि यहाँ मान्यज्यूहरू मन्त्रीज्यूले जुन कुरा उठाउनु भएको छ, म 2-4वटा कुरा मात्रै राख्न चाहन्छु। हेर्नुहोस् है, यो के छ भने सङ्घीयताले कर जनतालाई बढी लागेको अनुभूति भइरहेछन्। त्यो भन्नुको अर्थ के भने जनताहरू कर तिर्न तयार छन् सुविधा पायो भनेदेखि। मैले के हुनु पर्यो एउटा ट्यापिङ यो ऊ भनेदेखि एउटा मैले 100 रुपियाँ कर उठाएको छ सङ्घीयताले या लोकलले स्थानीयले भनेदेखि 90 रुपियाँ विकासमा जान्छौँ, 10 रुपियाँ मात्र हामी खर्च गर्छौँ भन्ने केही न केही ऊ होस् न मेकानिजम। अहिले के छ भनेदेखि गाडी किनेर चलाएको पनि स्थानीय उसले त्यो चाहिँ के विकास खर्च हुँदो रहेछ भनेपछि विकास त होला, उहाँ जानुपर्छ, खर्च होला। तर समग्रमा जनताले म हिँड्ने बाटोमा बत्ती बल्याएको छ, म त कर तिर्नुपर्छ भन्नुहोस्, म कहाँ पानी आएको छ, म त कर तिर्नुपर्छ, त्यो भावना आउँछ। कर तिर्नलाई जनता यहाँ नेपालीहरूले कन्जुसाइ गरेका छैन। एउटा कुरो यो पिपिपी जुन भन्नुभयो, अहिले गर्नुपर्ने पिपिपी हो, पब्लिक प्राइभेट पार्टनरसिप। म के भन्न चाहन्छु, यो जुन जनप्रतिनिधिहरू गएर त्यहाँ जुन कानुन बनाउँछ त्यो कानुन कार्यान्वयन योग्य होस्, त्यसमा जरिवाना लगाएर हुँदैन, एवेरनेस गर्नु पर्यो। मन्त्रीजीले भन्नुभएको जस्तो तालिम दिने, अनुदान दिने यस्तो कार्यमा हामी मिलेर काम गर्न सकिन्छ। अहिले सबभन्दा ठुलो कुरो के छ, सरकारसँग तथ्याङ्कको अभाव छ। हेर्नुहोस् है, त्यस कारणले 2टा कुरा तालिम के छ, अहिले एकजना मान्छेले 5 ठाउँमा ट्रेनिङ एउटै लिएर पनि पैसा राज्यको गइरहेको अवस्था छ। मान्छेलाई कुन ट्रेनिङ चाहिन्छ त्यसको एब्जर्भ हुन्छ कि हुँदैन, त्यो काममा पनि हामी मिलेर गर्न सकिन्छ। अर्को मैले के भन्न चाहेको भने बजेट अहिले तपाईँले जुन कुरा उठाउनु भएको छ, बजेटहरूमा मन्त्रीज्यूले जति कुरा माथि बोल्नुहुन्छ नि त्यो कुरो जम्मै चाहिँ नि तुरुन्तै कार्यान्वयन हुँदैन। तर तल नबोलेको कुरा हुन्छ नि, अर्थमन्त्रीले 2 घन्टा 1.5 घन्टा 3 घन्टा भाषण गर्नुहुन्छ, त्यो भाषण गरेको बाहेक नबोल्ने जुन कुरा छ त्यो भरे बेलुकादेखि युज हुन्छ, त्यो लागू हुन्छ। तर त्यो मन्त्रीज्यूले जुन बोल्नुहुन्छ 3 घन्टा, त्यो लागू हुनलाई 3 महिना 6 महिना लाग्छ। यो किन हुन्छ? त्यो गरेन भने कर्मचारीलाई समात्नु पर्यो। अर्को कुरो म एउटै मात्र, नेपाल कसरी समृद्ध हुनसक्छ त भन्दा अहिले मन्त्रीज्यूहरूले जुन गर्नुभएको छ, मैले भने देशमा जे छ त्यसैबाट समृद्धि हुने हो। अरबमा चाहिँ त पेट्रोल छ, पेट्रोलबाट त्यहाँको जनताले पेट्रोल लिनु पर्यो भने फ्री अफ कस्ट पाउँछ। नेपालमा के छ त भन्दा पानी छ, बिजुली छ, त्यो जनताले सितैमा पायो भने यो देशप्रति मेरो माया हुन्छ।
मैले चाहिँ तपाईँको घर बनाउनलाई झ्याल ढोका किन्नु पर्यो, काठ किन्नु पर्यो भने मलेसियाबाट मगाउनु पर्छ। जङ्गल चाहिँ तपाईँको त्यहाँ कुहिएर बस्या छ भनेदेखि म यो देशको नागरिक हुँ भनेर गर्व गर्ने कसरी? नेपालमा विकास गर्ने भनेपछि तपाईँको अर्को पार्टीले अर्कोलाई आलोचना नगरिकन हुँदैन। यो राइट म्यान राइट पोजिसनमा नभएर पनि समस्या देखियो। हेर्नुहोस्, त्यसमा हामीले त्यो व्यक्ति जो बस्या छ उसलाई सम्झाउनको लागि थुप्रै काम गरे हो, गर्छौँ पनि। तर के हो भने हामीले स्थिर सरकार किन खोजेका छौँ त भन्दा सुरुमा हामीले केही कुरा लगेपछि त्यसले 5 वर्षभित्र त्यसलाई कार्यान्वयन गरोस् भन्ने हिसाबले स्थिर सरकार हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यो कुरो हामीले एकपटक अपेक्षा गरे हो गरेर। अब तर यो भित्र राजनीतिमा उहाँहरूको के हुन्छ, म राजनीतिको विद्यार्थी त होइन, मलाई थाहा छैन। तर हामीलाई त के काम गरेर खान पाउनु पर्यो सजिलोसँग। अधिकांश हेर्नुहोस्, म भनौँ 10% जति व्यवसायी ठुला होलान्, हजुर, नभए अधिकांश सानै हो। र त्यसमा 2-4 जनाले गलत काम गर्छ। गलत काम गर्ने त राजनीति पनि छ, कर्मचारी पनि छ, व्यवसाय पनि छ। त्यो गलत काम गर्ला भनेरै चाहिँ तपाईँको कन्ट्रोलिङको लागि कानुन बन्नुपर्ने हो। तर काम गर्नको लागि सजिलो वातावरण भयो भने नेपाली व्यवसायहरू काम गर्न तयार छन्। तर यहाँ के छ, अब बाहिरबाट कुन औचित्यले सामान मगायो नेपाललाई चाहिने भन्दा बढ्ता अहिले इम्पोर्ट बढिरहेछ। किन इम्पोर्ट बढिरहेछ भने नेपाललाई चाहिने हो कि होइन? त्यो त्यसलाई पनि राज्यले अब ओपन पोलिसीको आधारमा मात्र सोचेर भएन। अब शिक्षा, स्वास्थ्य, जनतालाई सहयोगी गर्ने चिजहरूमा बैङ्कहरू खोल्या छ भनेपछि बैङ्कले त सेवा दिनु पर्यो व्यवसायलाई। अहिले के छ, अब जनताको पैसा छ लिएको अनि हामी उद्योगिक व्यवसायले चलाउँछौँ भनेपछि हिजो भूमि एकजनाको हो, हामी जोटा हो, त्यस्तै पैसा चलाउने हामी जोटा हौँ। हामीलाई पनि ठग्या छ अनि त्यो डिपोजिटरलाई पनि ठग्या छ अनि कसले खाएको छ भनेपछि यो कुरोहरूलाई, यस्तो कुराहरूलाई एकदम राज्यले इमिडिएटली एड्रेस हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। हस्, धन्यवाद दिन चाहन्छु। म अब माननीय मन्त्रीज्यूतर्फ आउन चाहन्छु। हाम्रो दिनेश श्रेष्ठज्यूले भनेकै कुरामा जोड्न चाहन्छु। जस्तो सरकारले दुईवटा कुरा, एउटा चाहिँ तपाईँको चाहिँ निजी क्षेत्र मैत्री वातावरण बनाउने कुरा, दोस्रो निजी क्षेत्रबाटै हुने गलत क्रियाकलाप, एकले अर्कालाई ठग्ने भनौँ न, एउटा निजी क्षेत्रले अर्को निजी क्षेत्रलाई ठगिरहेछ, यसलाई नियन्त्रण र नियमन गर्ने र त्यसलाई कानुनी कठघरामा ल्याउने कुरा। तेस्रो कुरा चाहिँ सबै तह र तबकालाई चाहिँ लङ टर्म एउटा भिजन क्रिएट गर्ने र एउटा बास्केटमा लिएर आउने अथवा एउटा साझा गोल लक्ष्य क्रिएट गर्ने र त्यसमा राष्ट्रिय तपाईँको चाहिँ लक्ष्यका साथ सँगसँगै लैजानुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अघिल्लो पटक जुन उद्योग धन्दा निजी क्षेत्र मैत्री बनाउने भनेर जुन घोषणापत्रमा या प्रदेशको तपाईँको चाहिँ चुनावमा अथवा प्रदेशको सुरुदेखिको अहिलेसम्मका 3टा नीति कार्यक्रम र बजेटहरूमा जुन कुरा एड्रेस गरिएको थियो नि, त्यसलाई हामीले अबको यो छोटो समयमा कार्यान्वयन गर्न सक्छौँ या के देख्नुहुन्छ तपाईँले यसको समीक्षा गर्दाखेरि? विकासको नेता भनेको चाहिँ प्रदेश सरकार हो। विकासको नेतृत्व गर्ने काम यो रूपान्तरणकारी होइन, जो अघि तपाईँले भन्नु जस्तो स्थानीय र सङ्घलाई पनि जोडेर होइन, दुवैको समन्वयमा विकासलाई चाहिँ अगाडि बढाउने काम चाहिँ सङ्घले गर्छन्। तर अब हामी कहाँ चाहिँ तपाईँ के भने सङ्घमा पर्याप्त त्यो क्षमता राख्ने जनशक्तिको व्यवस्थापन भनौँ, त्यसै गरी चाहिँ ऐन कानुन होइन, कार्यविधिहरू आदि इत्यादि यो सबै कुरो चाहिँ हामीले त्यहाँ विकास भएको, त्यहाँ चाहिँ सबै हिसाबले परिपक्व भएको होइन, त्यस्तो त पाउँदैनौँ। तर हामी त्यो दिशातिर प्रदेशलाई त्यो नयाँ अवसर त नयाँ ठाउँमा जाने, नयाँ कुरा सोच्ने, नयाँ प्रणालीको विकास गर्ने होइन। अब कानुन नयाँ बन्दैछन्, त्यसलाई चाहिँ निजी क्षेत्रका लगानी मैत्री कसरी बनाउने भनेपछि हजुर जस्तो प्रदेश सरकार हिँडेको बाटो ठिक छ तर अलिकति स्लो मात्रै भएको, हिँडाइमा अलिकति गतिशीलता कम भयो। त्यो अवसर छ त्यहाँ, तर त्यो अवसरलाई सदुपयोग गरेर सही ढङ्गले होइन अगाडि बढ्न प्रयत्न भइरहेको छ। हस्, धन्यवाद दिन चाहन्छु। म अब माननीय रामबहादुर गुरुङज्यूतर्फ आउन चाहन्छु। हामीले कोरोनाको असरको बारेमा कुराकानी गऱ्यौँ, बजेटको विषयमा कुराकानी गऱ्यौँ र अहिले त समस्याकै विषयमा कुराकानी गऱ्यौँ। अब समाधान, खास गरेर अब हाम्रो मान्य मन्त्रीजी हुनुहुन्छ, तपाईँले सञ्चालन गर्ने निर्यातका धेरै उद्यम पनि बागमती प्रदेशभित्रै पनि छन्। अब सरकारलाई दिने सुझाव, खास गरेर प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, निजी क्षेत्रको तर्फबाट सरकारसँग अपेक्षा या सरकारलाई सुझाव के हो? देशको अर्थतन्त्र बलियो बनाउने, अर्थतन्त्र राजस्व लिने, सबै नेपाली स्वदेशमै स्वरोजगारको अवसर प्रदान गर्ने र विदेशी मुद्रा आर्जन गर्ने, विदेशी पनि नेपालमा आएर काम गर्ने। अहिले चाहिँ नि केही इन्डियनहरू नेपालमा पनि आएर काम गरेको पनि पाउँछौँ।
हजुर त्यस कारणले धेरै विदेशीहरू नेपालमा आएर काम गरोस्, हाम्रो नेपालीहरू विदेशमा जानु नपरोस् भन्नको लागि सबैभन्दा पहिला फुटबल खेल्नलाई ग्राउन्ड चाहिन्छ भने जस्तै निर्यात बढाउनलाई पूर्वाधार चाहिन्छ। हजुर तपाईँ 200-500वटा चाहिँ नि मजदुर चाहिँ नि काम गर्ने ठाउँलाई त्यो पूर्वाधार सरकारले 50% लगानी गरेर निजी क्षेत्रले पनि गर्ने 1% ब्याजमा पूर्वाधार बनाउन दिनुपर्छ। चाइनामा त्यो ट्रेन्ड छ। चाइनामा निर्यात गर्नेलाई फ्री चाहिँ नि दिएको छ। नेपालमा चाहिँ नि के भनिरहेको छ भने कृषिलाई अनुदान 50% बनेछ, तर निर्यात गर्ने डलर आर्जन गरेर ग्यारेन्टी चाहिँ नि रोजगार दिनेलाई त्यो चाहिँ व्यवस्था भएको छैन। हामी अब के गर्नुपर्छ भने पूर्वाधार निर्माण गर्नुपर्छ र हाम्रो वस्तु निर्यात गर्ने वस्तुको पहिचान गर्नु पर्यो। यो वस्तु उत्पादन गरेपछि चाइना कुन ठाउँमा बिक्छ, अमेरिका कुन ठाउँमा चाहिँ त्यो पहिचान हुनुपर्छ। त्यस कारणले यो कुरालाई चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि अघि दिनेश दाले भन्यो जस्तो ब्याङ्कले हामी जनताले पैसा दिन्छौँ, हामी जनता व्यवसाय जनतालाई नै ठग्छौँ। बढी ब्याज कम ब्याजमा लिने, बढी पैसा लिने, ब्याज लगाउने भन्ने कुरा चाहिँ नि यहाँ प्रष्ट भयो। त्यो कारणले श्रमिक नै पार्टनर हो भनेछ। अब श्रमिकको कुरा गर्ने होइन, हामीले यो मजदुर हो, मेरो कामदार भन्ने होइन, यो मेरो पार्टनर हो भन्नुपर्छ। किन भन्दाखेरि ऊ त्यो जिम्मेवारी लिएर काम गरेको हुन्छ। हस्, धन्यवाद दिन चाहन्छु। म दिनेश श्रेष्ठज्यूतर्फ आउन चाहन्छु। हाम्रो मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, हाम्रो गण्डकी प्रदेशको सांसद पनि हुनुहुन्छ, उद्योगी पनि हुनुहुन्छ र निजी क्षेत्रको तर्फबाट सरकारलाई दिने सुझाव 1, 2, 3, 4 बुदागत रूपमा चाहिँ यही कुराहरू चाहिँ तत्काल, मध्यकाल, दीर्घकाल रूपमा सम्बोधन भयो भने नेपाललाई हामीले इकोनोमीमा धेरै माथि लैजान सक्छौँ भन्ने आधार बन्न सक्छ। अहिले सबभन्दा ठुलो भनेको हामीलाई एउटा त नीतिगत ह्यारेसमेन्ट छ, कानुनहरू छन्, त्यसलाई सुधार छिटो हुनुपर्छ र अहिले जुन बजेटले लिएको नीतिहरू कति छिटो कार्यान्वयन हुन सक्छ त भन्ने कुरा हो। अहिले जस्तो अनुदानको कुरा र छुटहरू त दिया छन्, केन्द्रीय सङ्घीय जुन बजेटले अब कर तिर्यो भनेदेखि छुट दिने भनेको छ, तर अब कर पुससम्म तिर्नुपर्छ। यो अवस्थामा पैसा हुनु पर्यो कर तिर्नलाई है, त्यो छुट दिएर भए पनि पैसा उठाउँ मात्र भन्ने हिसाबले होइन कि अब व्यवसायीलाई अब त आफ्नो व्यवसाय सञ्चालन कसरी गर्ने भन्ने चिन्ता छ भनेपछि त्यसको लागि राज्य र हामी बसेर अहिलेको अवस्थालाई मेन्टेन गर्नु नै हाम्रो लागि ठुलो चुनौती छ। यसलाई सञ्चालन गरिराख्नको लागि अहिले व्यवसाय क्रमिकता गर्नको लागि भनेर राज्यले बैङ्कलाई अलि सहयोग कम ब्याजमा चाहिँ लोनहरू दिने भनेको छ। हामी अहिले ब्याज लिएर ब्याजमा पैसा लिएर ब्याज तिर्नुपर्ने अवस्थामा हामी पुगिरहेका छौँ। त्यस कारणले अहिले भनेको राज्यले केही न केही जनतालाई राहत दिने भनेकै करको माध्यमबाट हो, अनुदानको माध्यमबाट हो। यदि सरकारको सकारात्मक सोचको कार्यान्वयन पक्ष बलियो भयो भनेदेखि नेपालको उद्योगी व्यवसायहरू जोखिम लिनलाई तयार छ। हस्, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा खास गरेर यो कार्यक्रम उद्यमी संवाद हेरेर बस्ने सम्पूर्ण दर्शकहरू, खास गरेर उद्यमी व्यवसायहरू जो कोभिडको महामारीको बेलामा तपाईँ उद्यमीको नेता पनि हुनुहुन्छ, अगुवा हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, के भनिराख्नुहुन्छ? अब अहिले कोभिडकोबाट सुरक्षित भएर रहनुहोस्। सबभन्दा पहिले त आफ्नो जीवन रहेदेखि रहने हो। त्यस कारणले अहिले अलिकति सानो एउटा गल्तीले मानिसको जीवन गइरहेछन्। थुप्रै निजी क्षेत्रका व्यवसायहरू पनि अहिले यसबाट निधन भएका छन्। उनीहरूलाई चाहिँ नि तपाईँहरूले कुनै समस्या छन् भनेदेखि उहाँहरूलाई बैङ्कले चाहिँ प्रेसर गरिरहेको छन्, मान्छे बित्या छ त्यही घरमाबाट फोन गइरहेछन्, यस्तो कामहरू नगरिदिनुहोस् भनेर हामीले भनेका छौँ। हस्, दिनेश श्रेष्ठज्यूलाई म धन्यवाद दिन चाहन्छु। म अब माननीय रामबहादुर गुरुङज्यूतर्फ आउन चाहन्छु। खास गरेर अघि दिनेश श्रेष्ठज्यूले पनि भन्नुभयो कि खास गरेर निजी क्षेत्रलाई प्राथमिकता दिने गरी सरकारले निजी क्षेत्रलाई सरकारको सहयोगी निकायको कार्यान्वयन गर्ने बोडीको रूपमा विकास गर्न सक्यो भने, फ्रेन्डली इन्भाइरोमेन्ट भयो भने, निजी सरकार र निजी क्षेत्रको साझेदारी भयो भने मात्रै मुलुकको आर्थिक विकास हुनसक्छ। समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो परिकल्पना सफल हुनसक्छ भन्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ निजी क्षेत्रको तर्फबाट पनि र नीतिगत निर्णय गर्ने अथवा नीति बनाउने पार्लियामेन्ट मेम्बर भएको हिसाबले पनि अहिले यति बेला टेलिभिजन हेरेर बस्ने दर्शकबिनलाई, निजी क्षेत्रका उद्यमीलाई के भन्न चाहनुहुन्छ? निजी क्षेत्रका सबै उद्यमी व्यवसायहरूलाई हतोत्साही बन्नु भएन। नेपाल अब समृद्धिको दिशामा अगाडि बढिसकेको छ। राजनीति हिसाबमा होस् या म व्यवसायको हिसाबमा होस्, म दुवै एङ्गलबाट चाहिँ नि यो मुलुकको जनतालाई, साथीभाइहरूलाई, यो व्यवसायलाई हजुर समृद्धिको दिशामा अगाडि बढेर चाहेर भोलि विकसित मुलुकको ढाँचामा यो नेपाललाई पुर्याउनुको लक्ष्य साथ अगाडि बढ्ने कुरामा यहाँहरू सबैको सहयोगको अपेक्षा पनि राख्छु। हस्, मान्य रामबहादुर गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। अब म
मान्य मन्त्रीज्यूतर्फ आउन चाहन्छु। हामीले सङ्घीय प्रदेश सरकारबाट चाहिँ निजी क्षेत्रलाई साथमा लिएर विश्वासमा लिएर सरकार अगाडि बढ्छ र क्रमिक रूपमा निजी क्षेत्रलाई उठाएका नीतिगत विषय कार्यक्रमगत विषयहरू चाहिँ सम्बोधन हुँदै जान्छन् भनेर भरोसा गर्ने अवस्था मान्य मन्त्रीजीबाट हामी पाउन सक्छौँ। हाम्रो समृद्धिको निम्ति हाम्रो अर्थतन्त्रको चाहिँ सबल र सुदृढीकरणको निम्ति हाम्रो प्रति व्यक्ति आयदेखि लिएर राष्ट्रिय चाहिँ आर्थिक विकासको निम्ति रोजगारी सिर्जनाको निम्ति यो सबैको निम्ति निजी क्षेत्र हाम्रो भरपर्दो साझेदार हो अनि यो सहयात्री हो र निजी क्षेत्रलाई साथमै लिएर हैन सरकारका अङ्गहरू अघि बढ्नुपर्छ, सरकारी तहहरू त्यो ढङ्गले अघि बढ्नुपर्छ भन्ने एउटा कुरा छ। यो आफैमा धेरै महत्त्वपूर्ण छ र यसको निम्ति उहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने पहिलो कुरो नीति निर्माणको तहमा हामी उहाँहरूसँग सहकार्य गर्छौँ। दोस्रो कुरो बजेटहरू निर्माण गर्दा कार्यक्रम योजनाहरू तर्जुमा गर्दा पनि निजी क्षेत्रलाई अगाडि राखेर हैन उहाँहरूको के छ त के कुरालाई प्राथमिकता दियो भने मुलुकको अर्थतन्त्र सुदृढ हुन्छ। यो कुरा चाहिँ को बारेमा चाहिँ उहाँहरूको सुझाव अनुभवहरूलाई पनि हामी लिन्छौँ र तेस्रो कुरो भनेको हाम्रा ती कुराहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा उहाँहरूलाई पनि स्वामित्व बोध गराउने यो मेरो सरकार हो र मैले भनेकै कुराहरू हुन् र मेरै कुराहरू यहाँ सम्बोधन भइरहेको छ भन्ने राज्यका क्रियाकलापहरू आर्थिक क्रियाकलापहरू उद्योग व्यवसायसँग सम्बन्धित यावत क्रियाकलापमा निजी क्षेत्रले स्वामित्व लिने हैन त्यो वातावरण निर्माण गर्ने दिशातिर हामी जान्छौँ। एउटा यो छ। अर्को कुरो हाम्रो मान्यज्यूले एकदमै जोड दिनु भएको छ कि उद्योग व्यवसाय सञ्चालन गर्ने मान्छेलाई पूर्वाधारको हैन विकास गरिदिनु पर्यो, राज्यले पूर्वाधारमा लगानी गर्नु पर्यो भन्ने कुरा छ। त्यही भएरै हाम्रो सङ्घदेखि प्रदेशसम्म हामीले एक स्थानीय तह एक उद्योग ग्राम बनाउने भनेर भनेको छौँ। जहाँ पाए उहीँ खोल्ने भन्दा पनि निश्चित ठाउँमा हैन त्यहाँ बिजुली पुगोस्, पानी पुगोस्, त्यहाँ चाहिँ बाटो पुगोस् हैन। अब एउटा उद्योग सञ्चालन गर्ने मान्छेले हैन उद्योगमा लगानी गर्ने मान्छेले बिजुलीमा लगाउनु पर्ने, बाटोमा नि लगाउनु पर्ने अनि त्यसै गरी जमिन पनि जम्मै खरिद गर्नुपर्ने अनि गरेर उसले चाहिँ त्यहाँ चाहिँ सबै पूर्वाधार चाहिँ आफैले गर्नु पर्दाखेरि उद्योग सञ्चालन गर्ने पुँजी पनि हुँदैन, बैङ्कले उसलाई हैन ठिक ढङ्गले विश्वास पनि गर्दैन। यो कारणले राज्यले यो पूर्वाधारको क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भनेर अहिले हामीले बागमती प्रदेशभित्रका 119वटै तहका स्थानीय सरकारले तपाईँहरू औद्योगिक उद्योग ग्राम बनाउने जग्गा पहिचान गर्नुहोस्, त्यसमा हामी प्रदेश सरकार होइन त्यसका पूर्वाधार निर्माणमा हामी खर्च गर्छौँ, हामी लगानी गर्छौँ भनेर हामीले भनिरहेका छौँ र उद्योगको वातावरण निर्माण गर्नको निम्ति प्रदेश सरकार दत्तचित्त भएर लागिरहेको छ। हामी हाम्रा नीतिहरू योजनाहरू हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला टेलिभिजन हेरेर बस्ने दर्शकवृन्दहरू जो उद्यमी पनि हुनुहुन्छ, जनता नागरिक हुनुहुन्छ, प्रदेश सरकारसँग अपेक्षा गर्नुभएको छ अथवा उहाँहरूलाई के विश्वास दिलाउन चाहनुहुन्छ या के सन्देश दिन चाहनुहुन्छ? प्रदेशको नीतिगत क्षेत्रमा कार्यक्रममा र प्रदेशका विकासका क्रियाकलापहरूमा रोजगारी सिर्जना गर्ने कुरा, उद्योग व्यवसायको क्षेत्रको विकासलाई उच्चतम प्राथमिकता दिने कुरा र त्यहाँ भएका असहज कुराहरूलाई कोभिडदेखि लिएर धेरै भूकम्प, अनेक महामारी, अनेक प्राकृतिक प्रकोपबाट थलिएको हैन हाम्रो अर्थतन्त्रलाई माथि उठाउनको निम्ति उद्योग क्षेत्रमा संलग्न खास गरेर निजी क्षेत्रलाई प्रदेश सरकार साथमा लिएर अघि बढ्न चाहन्छ र उहाँहरूले कुनै पनि कुरा प्रदेश सरकारसँग बसेर कुरा गर्न अप्ठ्यारो नमानिदिनुहोस्। हैन तपाईँहरूका हर समस्या सबै समाधान गर्छौँ हामी भन्न सक्दैनौँ, तर हाम्रो चाहिँ क्षमताले हाम्रो सामर्थ्यले भएसम्म यहाँहरूको भावनालाई सम्बोधन हुने गरी प्रदेश सरकार अघि बढ्छ, यो म विश्वास गर्छु। हस्, समय र संवादको लागि तीनैजना अतिथिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आजको उद्यमी संवादको बहसमा हामीले कोरोना भाइरसले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव, सङ्घीय र प्रदेश सरकारको बजेट, निजी क्षेत्रको अपेक्षा र खास गरेर निर्यातजन्य उद्यम लगायतका निजी क्षेत्रले अपेक्षा गरेका विषय र समस्याका विषयमा संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खलामा हामीसँग बागमती प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माननीय सरेश नेपालजी हुनुहुन्थ्यो। त्यसगरी हामीसँग गण्डकी प्रदेश सभाका सदस्य समेत रहनुभएका निर्यात व्यवसाय महासङ्घका अध्यक्ष रामबहादुर गुरुङजी हुनुहुन्थ्यो। त्यसगरी हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष
दिनेश श्रेष्ठज्यू आजको संवाद श्रृङ्खलामा हुनुहुन्थ्यो। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको अनलाइन संस्करणबाट पनि हेर्न सक्नुहुन्छ। त्यसगरी विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा गएर पनि खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद यति नै। प्राविधिक समूहसहित म कार्यक्रम प्रस्तुता विशाल गैरे पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।